मानिस जातिले पाप गरेपछि परमेश्वरदेखि टाढो भएको थियो, आदमको बगैँचामै हामी पाउँछौँ त्यो कुरालाई। जब परमेश्वरदेखि टाढो पापको कारण मानिस जाति भएको थियो र परमेश्वरको अनुग्रह र प्रेम फेरि पनि मानिस जातिमाथि परमेश्वरले राख्नु भएको हुनाले मानिस जातिलाई कसरी फेरि आफ्नो नजिकमा फर्काएर ल्याउँ भन्ने परमेश्वरको योजना, परमेश्वरको इच्छा र चाहना भएको हुनाले सिनै पर्वतमा जब मसालाई परमेश्वरले माथि बोलाउनु भयो अनि सिनै पर्वतमाथि हुँदाखेरि परमेश्वरले मसालाई एउटा निवास स्थान बनाउनु ताकि म तिमीहरूको बिचमा बास गर्ने छु भनेर परमेश्वरले जुन मानिसहरूको बिचमा बास गर्ने एउटा चाहना परमेश्वरले राख्नुभएको थियो र परमेश्वरले यस्तो खालको अनुग्रह मानिसहरूको बिचमा बास गर्ने परमेश्वरको जुन योजना विचार भएको हुनाले हामीले उत्पत्ति जुन उत्पत्तिको किताब लेखिएको छ यो मसाले नै लेखिएको छ र सृष्टिको सुरुदेखि अन्तसम्मको कुरा जब परमेश्वरले बताउनु हुँदाखेरि मानिस जातिलाई पनि परमेश्वरले फेरि पनि आफ्नो नजिकमा ल्याउने जो चाहना परमेश्वरले राख्नुभएको हुनाले र यो चाडले चाहिँ त्यो कुरालाई बताउँछ कि कसरी परमेश्वरदेखि टाढो भएको मान्छे पापीलाई फेरि पनि परमेश्वरले नजिकमा ल्याउनु चाहनु भएको कुरा चाहिँ आफ्नो पुत्र प्रभु यीशु ख्रिस्टको बलिदानद्वारा उहाँले फेरि आफ्नो नजिकमा ल्याउने परमेश्वरको चाहनालाई हामीले यो चाडबाट हेर्न सक्छौँ। यहाँ तपाईँहरूले चाड देख्नुहुँदैछ यो हाउस अफ गड परमेश्वरको घर अनि यहाँनिर ट्याबेनकल निवास स्थान भनेर लेखेको देख्नुहुँदैछ र यो चाडको विषयमा म छटकारीमा बताउँछु यो सम्पूर्ण चित्रलाई, त्यसको बादमा हामी यसलाई खण्ड खण्ड गरेर हामी हेर्नेछौँ र त्यसको अगाडि म एउटा भर्स पढ्छु यहाँनिर प्रास्थान 24 अध्यायको 18 पदलाई म पढ्छु। अनि मोसा बादलको बिचमा पसेर माथि पहाडमा उक्लेर गए अनि मोसा त्यस पहाडमा 40 दिन र 40 रात रहे भनेर हामीले त्यहाँनिर पाउँछौँ। सिनै पर्वतमा मोसा जानु हुने खास कारण चाहिँ के थियो भने परमेश्वरले यो निवास स्थानको सम्पूर्ण कुरालाई नापजोप कसरी बनाउनु के सामानले बनाउनु भन्ने कुरा चाहिँ परमेश्वरले बताउनु चाहेको थियो र त्यो चाहिँ मान्छेको विचार, मान्छेको आर्किटेक्ट, मान्छेको इन्जिनियरिङमा थिएन र अहिले पनि हामीले परमेश्वरको घर मण्डली भन्ने कुरामा पनि परमेश्वरको योजना र विचार रहेछ अनि वचनले अनि पवित्र आत्माले अगुवाई गरेको कुराले भरेको मण्डली अहिले हुनुपर्छ र सरसामानको लागि चाहिँ हामीले यहाँनिर के सामानहरू लाउनु भएको थियो अनि भेटी कसरी उठाउनु भएको थियो भन्ने कुरालाई चाहिँ हामी 25 अध्यायको हामीले 1-9 पदसम्म पढ्दाखेरि त्यहाँनिर हामी पाउँछौँ र म पढ्छु प्रास्थान 25 अध्यायको 1-9। अनि परम प्रभु मसा कहाँ यसो भन्दै बोल्नुभयो, इजरायलीहरूलाई भन र तिनीहरूले म कहाँ एउटा भेटी ल्याउन् आफ्नो हृदयले नै इच्छापूर्वक दिने हरेक मानिसबाट तिमीहरूले मेरो भेटी लिनु र तिनीहरूबाट तिमीहरूले लिनुपर्ने भेटी हो सुन चाँदी पितल अनि निलो बैजनी रातो र मिहिन मर्मलको लुगा अनि बाख्राको ऊन साथै रातो रङले रङ्गाएका भेडाको छालाहरू सिल्का छालाहरू र बाबुलको काठ अनि उज्यालोका निम्ति तेल अनि अभिषेक गर्ने तेल र सुगन्धित धूपका निम्ति सुगन्धित तिब्राहरू एपोतमा र छातीपतामा जड्नका निम्ति घुमेद पत्थरहरू र अरू पत्थरहरू अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बिचमा बास गरौँ, निवास स्थानको नमुना र त्यसको सबै सरसामानको नमुना अनुसार अर्थात् मैले तिमीलाई जे देखाएँ त्यही अनुसार तिमीले बनाउनु भनेर
यहाँ लेखेको वचन हामी पाउँछौँ र यसरी हरेक परमेश्वरको विचार अनुसारको यो निवास स्थान जो परमेश्वरले बनाउनु भयो बताउनु भयो मसालाई त्यो अनुसार उहाँले बनाउनु भएको थियो र यहाँनिर हामीले तीन खण्ड देख्छौँ र योहन्ना रचित सुसमाचार 14:6 हामीले पढ्दाखेरि त्यहाँनिर पाउँछौँ म पढेर सुनाउँछु यीशुले तिनलाई भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन भनेर त्यहाँनिर लेखेको छ र बाटो सत्य र जीवन यहाँनिर तिनवटा खण्ड हामीले यहाँनिर पाउँछौँ र तिनवटा खण्ड यो चित्रमा यहाँनिर जो नक्सा देख्नुहुँदैछ यहाँ बाहिर बारिरहेको सेतो पर्दाले यहाँ बारदेखि बाहिर संसार अनि यहाँदेखि भित्र पस्नुको लागि यहाँनिर चारवटा खाबो भएको एउटा बाटो देख्नुहुँदैछ चारवटा खाबोले चारवटा सुसमाचारको पुस्तक मत्ती मर्कुस लुका योहन्नालाई बताएको छ र यहाँबाट सुसमाचारको दैलोबाट भित्र पस्दाखेरि यहाँनिर एउटा आँगन छ अनि आँगनदेखि फेरि भित्र पस्नुको लागि यहाँनिर अर्को कोठा छ भित्र त्यो कोठा यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ र यो पवित्र स्थानभित्र पनि तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर तिनवटा सामान र यहाँनिर यो सामदान देख्नुहुँदैछ सातवटा बत्ती बलिरहेको सामदान यहाँनिर देख्नुहुँदैछ अनि यहाँनिर सुनको भेदी देख्नुहुँदैछ र यसमाथि धुवरो राखेको देख्नुहुँदैछ त्यो चाहिँ यहाँनिर छ अनि यहाँ अर्को टेबलमाथि राखेको रोटी देख्नुहुँदैछ पवित्र स्थानभित्र त्यो यो छ ठुलो बनाएर देखाएको यहाँनिर 12 रोटी भएको टेबल देख्नुहुँदैछ अनि यहाँ बाहिर चाहिँ फेरि यो भेदी यहाँ देख्नुहुँदैछ त्यो भेदी यहाँनिर छ यो ठुलो बनाएर देखाएको छ अनि भेदी होम बलिदान चढाएपछि त्यहाँदेखि हात खुट्टा धुने एउटा बाटो छ यहाँनिर ल्याबर अफ द ब्रास भनेर यहाँनिर तामाको बाटो देख्नुहुँदैछ यहाँनिर हात खुट्टा धुने त्यो बाटो यहाँनिर त्यो बाटोलाई यहाँ ठुलो बनाएको देख्नुहुँदैछ र यहाँदेखि भित्र फेरि अझै एउटा कोठा छ त्यसलाई यहाँनिर लेखेको छ होली अफ द होलिएस्ट महापवित्र स्थान भनेर र यो महापवित्र स्थानभित्र चाहिँ फेरि यो दुईवटा चारवटा खाँबाबाट भित्र पसेपछि त्यहाँनिर बाचाको सन्दुक यहाँनिर देख्नुहुन्छ आर्ट अफ टेस्टिमनी गवाई पार्टीको सन्दुक भनेर यहाँनिर देख्नुहुँदैछ र यसलाई हामी एक एक गरेर हामी हेर्नेछौँ र चारवटा खण्डबाट हामी हेर्नेछौँ पहिलो खण्ड चाहिँ हामी यहाँनिर यो आँगनको त्यो घामको उज्यालोमा यहाँनिर आँगन जसको दुईवटा सामान यहाँनिर छ अनि त्यसको बादमा पवित्र स्थानभित्रको कुरालाई हामी हेर्नेछौँ जसमा पनि तिनवटा सामान हामी देख्छौँ अनि पवित्र स्थानदेखि भित्र यो होली प्लेस पवित्र स्थानदेखि भित्र जाँदाखेरि महापवित्र स्थान छ महापवित्र स्थानभित्रको सामान यहाँनिर हामीले बाचाको सन्दुक देख्दैछौँ र यसलाई हामीले चौथो खण्डमा हामी हेर्नेछौँ तेस्रो खण्डमा अनि चौथो खण्डमा चाहिँ हामी यो महायाजकको वस्त्र र यहाँनिर निवास स्थानको ओढनी हामी हेर्नेछौँ र यो सामानहरूको यहाँनिर अघि हामीले पढेको वचनमा हामीले जुन सामानहरू हामीले हेऱ्यौँ पहिलो चाहिँ सुन र सुनमा पनि दुई किसिमको सुन छ निखुर सुन र सुन मात्रै लेखेको छ निखुर सुन चाहिँ यो भित्री पवित्र स्थानभित्रको यो तिनवटा सामान र महापवित्र स्थानभित्रको यो वाचक सन्दुक चाहिँ निखुर सुनले बनाएको छ भने अनि सुनले मात्रै चाहिँ बनाएको यहाँनिर यो पवित्र स्थानको बाहिरको फलेको बारहरूमा हामीले देख्छौँ अनि पित्तल यसलाई पित्तलले बनाएको अनि यो पित्तलले बनाएको कुरालाई चाहिँ हामी देख्छौँ त्यहाँदेखि रङमा पनि निलो रङ छ अनि बैजनी रङ छ रातो रङ छ त्यो कुराहरूलाई हामीले भोलिपर्सि एक एक गरेर हामी हेर्नेछौँ र यो छोटकरीमा जुन मैले तपाईँहरूलाई एउटा सम्मरी मात्र बताइदिएँ यो निवास स्थानको र अर्को पालि हामी यसलाई खण्ड खण्ड गरेर हेर्नेछौँ र पहिलो खण्डमा हामी यो बाहिरको जुन आँगन र यसको सामानलाई चाहिँ हामी अर्को पालि हेर्नेछौँ र आजलाई हामी यतिमै राख्छौँ र परमेश्वरले हामीलाई यो बुझ्नको लागि सहायता गरेको हुन्छ।